तर विद्रोह भयो भने यो यस्तो देश लुटेर खानेहरूलाई चाहिँ यिनीहरूको काम चाहिँ यिनीहरूलाई देशबाट लखेट्नुपर्छ। निर्वाचन आयोगले अहिले भइरहेको उपनिर्वाचनको लागि निर्वाचन आयोगले लगाएको आचार संहितालाई उल्लङ्घन गर्दै केपी ओलीजीले जुन यो मन्त्रीमण्डल गठन गर्नुभएको छ यो एकदमै गलत हो। अमेरिका भन्ने राष्ट्रले भारतलाई उचालेर आफ्नो हतियारहरूलाई प्रोडक्ट गर्नको लागि हतियारहरू बेच्नको लागि जस्तै पाकिस्तानसँग न्यु खोज्ने, नेपालसँग न्यु खोज्ने, बङ्गलादेशसँग न्यु खोज्ने, जति पनि भारतसँग जोडिएका सीमाहरूसँग न्यु खोज्नको खोजाउनको लागि अमेरिकाले उचालेर उसले चाहिँ आफ्नो हतियार प्रोडक्ट गर्नको लागि भारतलाई उचालेर यो गरेको हो। विश्वको राजनीति बुझ्नुहोस्, विश्वको इतिहास बुझ्नुहोस्। जस्तै अमेरिकाले आइएसआइएसलाई पनि अमेरिकाले नै खडा गरेको हो, अन्य जतिपय विद्रोह कन्ट्रीहरू मुस्लिम कन्ट्रीहरूमा जतिपय विद्रोह भइरहेको छ अमेरिकाले गरेको हो, उसले ओसामा बिन लादिनलाई पनि अमेरिकाले मारेको हो। इतिहासै छ नि, इतिहास साँचो छ, मैले भन्नुभन्दा पनि इतिहास साँचो छ, इतिहासले नै प्रमाणित गर्न चाहन्छ कि यो घटनाको लागि यो बिस्तारै बिस्तारै अब भारत र नेपालको पनि द्वन्द्व गराउँदैछ अमेरिकाले, किन भन्दाखेरि उसको हतियार बेच्नुपर्नेछ। यी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, यिनीहरू यो रापरवा कुनै पनि पार्टीहरूलाई त्यागेर 3 करोड नेपाली जनताले पार्टीहरूलाई त्यागेर राष्ट्रको निमित्त उठेर आफ्नो सीमा, आफ्नो धर्म, इतिहास, परम्परा रक्षाको लागि उठ्नलाई पनि म हार्दिक अनुरोध गर्दछु। नमस्ते दर्शकवृन्दहरू, यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा युवा प्रखर नेता पनि हुनुहुन्छ, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सुभाषजी। नमस्कार, यो हाम्रो टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द श्रोताहरूलाई जाडोको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। दाइ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दाइ? होइन, म त देश र जनताको प्रति सोच्दा सोच्दा एकदमै व्यस्त छु अहिले। अहिले भइरहेको देशको अवस्थालाई, यो अहिले भइरहेको यो समसामयिक घटनालाई, तपाईँले समसामयिक विषयलाई कसरी हेर्नु भएको छ, यसबारे बताइदिनुहोस् न। अहिले यस्तो छ, देशको अहिले अत्यन्तै नाजुक अवस्था छ देशमा। देशमा साह्रै समस्या छ, नेपाल लामालाई समस्या छ, नेपाली जनतालाई समस्या छ, नेपालका युवा वर्गहरूलाई समस्या छ। भारतले दिन दहाडै जमिन मिचिरहेको अवस्था छ, भारतले दिन दहाडै नेपालीहरूमाथि अत्याचार गरेको अवस्था छ। यसलाई चाहिँ हामीले एकदम गम्भीरतापूर्वक हामीले सोचिरहेका छौँ, गम्भीरतापूर्वक हामीले लिएका छौँ र अहिलेको अवस्था अत्याधुनिक अवस्था छ। जस्तै विकासको कुनै आधारै छैन नेपालमा, खालि राजनीति गर्ने साथीहरू, नेताहरू आफै मात्रै भरौँ र आफ्ना नातेदारहरू, आफ्ना आफन्तहरूलाई मात्रै व्यवस्थापन गरौँ भनेर उहाँहरू त्यतातिर व्यस्त हुनुहुन्छ। देशको अवस्था के छ भन्ने थाहा छैन। जम्मै भयभरका युवाहरू जति खाडी मुलुक विदेश पलायन भएका छन्, कतिपयका दिनौँ लासहरू यहाँ भिर्तिरहेको अवस्था छ, कतिपय नेपालीहरूलाई दर्दनायक एकदम दुःखद पीडाको अवस्था भोगिरहेको अहिलेको समसामयिक लेटेस्ट घटना भनेको त्यो हो। अब अहिले पछिल्लो समय के छ भन्दाखेरि, निर्वाचन आयोगले आचार संहिता लगाइसकेपछि केपी ओलीजीले किन मन्त्रीमण्डल गठन गर्नुभयो, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो एकदम गलत कुरा गर्नुभयो केपी ओलीजीले, किनभने नि निर्वाचन आयोगले अहिले भइरहेको उपनिर्वाचनको लागि निर्वाचन आयोगले लगाएको आचार संहितालाई उल्लङ्घन गर्दै केपी ओलीजीले जुन यो मन्त्रीमण्डल गठन गर्नुभएको छ यो एकदमै गलत हो। यसलाई त म मान्दै मान्दैन नम्बर एकमा, र म नमान्न पनि आग्रह गर्दछु। किनभने निर्वाचन आयोगमा आयोगले लगाइसकेको प्रतिबन्धलाई, यो उसलाई जुन कानुनलाई, निर्वाचन आयोगले लगाएको कानुनलाई चाहिँ उल्लङ्घन गरेर केपी ओलीजीले भर्खरै मन्त्रीमण्डल, नयाँ मन्त्रीमण्डल गठन गर्नुभयो, यसमा गलत हो। निर्वाचन आयोगले आचार संहिता लगाइसकेपछिमा सरुवा बढुवा अनि नयाँ मन्त्रीमण्डल गठन गर्न मिल्दैन थियो, तर नेपालमा एकतर्फी शासन हो जस्तो ठानेर केपी ओलीजीले, द्वितीयको सरकार मेरै सरकार हो भनेर जस्तो ठानेर यो गठन गर्नुभयो। यसको लागि म घोर विरोध गर्न चाहन्छु, यो गलत हो, यो गर्न मिल्दैन थियो। तर किन गरे उहाँले, उहाँसँग नै यो जवाब होला, तर मसँग यो जवाब छैन। किनभने त्यो गर्न मिल्दैन, कानुनले चाहिँ मिल्दैन। अब उहाँको एकलौटी कानुन हो र उहाँ नै, उहाँकै नै देशको मालिक नै उहीँ हो, हामी जनता कुनै पनि होइन। हामीलाई कानुन, जनतालाई मात्रै कानुन, उहाँलाई कानुन लाग्दैन भने त्यो उहाँ नै जानुन्, त्यो विषयमा म धेरै बोल्न चाहिँ। अब पछिल्लो समय भारतले नेपालको सिमाना मिचिरहेको छ, पहिलेदेखि नै मिच्दै आएको पनि हो। त्यस्तै अहिले त झन् लिम्पियाधुरा लिपुलेक सम्म मिचिसकेको छ, तपाईँले यो भारतको हमलामाथि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? एकदम यसलाई चाहिँ म दुःखताका साथ, एकदम गम्भीरताका साथ म के भन्न चाहन्छु भने नि, सर्वप्रथम त भारतले नेपालको जमिन मिच्नु भनेको भारतलाई नै ठुलो नोक्सान हो, कि उसलाई नै घाटा हो। नेपाल भनेको देवतुल्य भूमि हो,
तेत्तिस कोटी देवताहरू भएको एउटा देवतुल्य देवभूमि भनेको नेपाल हो. नेपालको सम्पत्ति, नेपालको सीमाहरू भारतले मिच्नु भनेको उसलाई घाटा हो. र किन यो किसिमको विवाद भइरहेको छ भनेर अनुसन्धान गर्दा एउटा कुरा निस्किँदा वास्तविक के रहेछ भने नि, अमेरिकाले, अमेरिका भन्ने राष्ट्रले भारतलाई उचालेर आफ्नो हतियारहरूलाई प्रोडक्ट गर्नको लागि, हतियारहरू बेच्नको लागि, जस्तै पाकिस्तानसँग न्यू खोज्ने, नेपालसँग न्यू खोज्ने, बङ्गलादेशसँग न्यू खोज्ने, जति पनि भारतसँग जोडिएका सीमाहरूसँग न्यू खोज्नको खोजाउनको लागि अमेरिकाले उचालेर उसले चाहिँ आफ्नो हतियार प्रोडक्ट गर्नको लागि भारतलाई उचालेर यो गरेको हो. हुनसक्छ, मेरो विचारमा गरेको पनि हो 100%. त्यसैले म भन्छु अहिलेको लिपिया अधुरा, जस्तै यो कालापानी जस्ता सीमाहरू हतियार गर्नको लागि त्यो गरेकै हो भनेर चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ? होइन, यस्तो छ कि यो त तपाईँहरू यो बुझ्नुहोस् न, राजनीतिक बुझ्नुहोस् न, देशको अवस्था, विश्वको राजनीतिक बुझ्नुहोस्, विश्वको इतिहास बुझ्नुहोस्. जस्तै अमेरिकाले आइएसआइएसलाई पनि अमेरिकाले नै खडा गरेको हो. अन्य जतिपय विद्रोह कन्ट्रीहरू, मुस्लिम कन्ट्रीहरूमा जतिपय विद्रोह भइरहेको छ अमेरिकाले गरेको हो. उसले ओसामा बिन लादिनलाई पनि अमेरिकाले मारेको हो. यो त इतिहासै छ नि, इतिहास साँचो छ. मैले भन्नुभन्दा पनि इतिहास साँचो छ, इतिहासले नै प्रमाणित गर्न चाहन्छ कि यो घटनाको लागि. यो बिस्तारै अब भारत र नेपालको पनि द्वन्द गराउँदैछ अमेरिकाले. किन भन्दाखेरि उसको हतियार बेच्नुपर्ने छ, उसले त हतियार प्रोडक्ट गर्छ. जस्तै अमेरिका, रसिया, यी देशहरूले चाहिँ आफ्नो हतियारहरू प्रोडक्ट गर्नुको, हतियार बेच्नुको लागि, गोलीगठा बेचेर त राष्ट्रमा त विकास गर्नु पऱ्यो. त्यही भएर उनीहरूले चाहिँ त्यो किसिमको गरेको हो. यसमा चाहिँ कुनै दुई मतै छैन. यो देखिरहेछ नि घटना, जस्तै हरेक देशमा, मुस्लिम कन्ट्रीहरूमा भइरहेछ. अब त्यो किसिमको नेपाल र भारतको पनि त्यो गराउन चाहँदैछ क्या उसले. अब अन्तर्राष्ट्रिय स्तरमा देशको भविष्यको अवस्था चाहिँ कस्तो छ त, नेपालको अवस्था कस्तो छ? नेपालको अवस्था एकदमै दुःख लाग्दो छ. नेपालमा के भइरहन्छ, के भइरहेको छ, र यो भइरहनु पर्ने हो या होइन, यो के हो, यो बताइदिनुहोस्. होइन, नेपालमा चाहिँ खासमा एकतन्त्री शासन हुनुपर्ने हो. नेपालको अवस्थालाई हेर्दा, नेपालको भौगोलिक वातावरणलाई हेर्दा, नेपाल एउटा सानो र स्वतन्त्र राष्ट्र भएको हुनाले यहाँ त एकतन्त्री शासन हुनुपर्नेमा यहाँ त वर्षै पछि सरकारहरू च्यान, वर्षै पछि मन्त्रीहरू च्यान, वर्षै पछि चाहिँ विघटन, के हो यो विभिन्न बाहना भएर देश लुट्नेभन्दा बाहेक काम भएको छैन. म यहाँबाट के, यो मिडियाबाट हाम्रो टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई एउटा आग्रह के गर्दछु भने नि, अब हामीले हाम्रो देशको लागि यदि साँच्चीकै देश बचाउने हो भने यी सबै वादीहरूलाई हटाएर नेपालको लागि नेपालीहरू एकजुट भएर राष्ट्रको झन्डा बोकी अगाडि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु, नम्बर एकमा. नम्बर दुईमा, यी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, यिनीहरू, यो रापरवा, यी कुनै पनि पार्टीहरूलाई त्यागेर, 3 करोड नेपाली जनताले पार्टीहरूलाई त्यागेर राष्ट्रको निमित्त उठेर आफ्नो सीमा, आफ्नो धर्म, इतिहास, परम्परा रक्षाको लागि उठ्नलाई पनि म हार्दिक अनुरोध गर्दछु. अहिले किसिमको राष्ट्रमा त्यही समस्या परेको हुनाले यो राष्ट्रलाई यस्तो किसिमको अवस्था आएको हो. विदेशीहरूले पनि अब हेप्न खोज्दैछ. त्यस अझै विद्रोह नेपालमा मचिने सम्भावना कतिको देख्नुहुन्छ? एकदमै देखिरहेको छु मैले. विद्रोह त मचिन्छ, यो अवस्था भयो भने त तात्कालीन विद्रोह मचिन्छ. सत्ता परिवर्तन हुनसक्छ, फेरि विभिन्न शक्तिहरू लागिरहेछन्. जस्तै उतापट्टि राष्ट्रता फर्काउने शक्तिहरू उतातिर लागिरहेछन्, यतातिर गणतन्त्रवादीहरू गणतन्त्रतिर लागिरहेछन्, विभिन्न शक्तिहरू लागिरहेछन्. त्यसैले म के भन्छु भने नि, विद्रोह भन्दा पनि महाविद्रोह हुनसक्छ यहाँ. हामी विद्रोह गर्न तिर भन्दा पनि हामी त साम्य गर्नतिर लागिरहेका हौँ खासमा. तर विद्रोह भयो भने यो यस्तो देश लुटेर खानेहरूलाई चाहिँ यिनीहरूको काम चाहिँ यिनीहरूलाई देशबाट लखेट्नुपर्छ. अर्को तपाईँलाई अन्तिम प्रश्न राख्दछु म. केही महिना अगाडि चिनिया राष्ट्रपति नेपाल भ्रमणको लागि आउनुभएको थियो, होइन? हजुरले यस भ्रमणलाई चाहिँ, उहाँको भ्रमणलाई कसरी हेर्नुभएको छ, आफ्नो विचार? उहाँको भ्रमणलाई मैले एकदमै सकारात्मक रूपमा हेरेको छु. र उहाँले नेपाल राष्ट्रको हितको लागि उहाँ नेपालमा आउनुभएको हो, उहाँलाई म स्वागत पनि गर्न चाहन्छु. र यहाँ उहाँ चाहिँ आउनु त भयो नेपालमा, तर यहीँ नेपालका नेपालीहरू जुन सत्तामा बसिरहेका सत्ताधारीहरूले उहाँले जति राम्रो गर्न खोजे पनि, चिनिया राष्ट्रपतिज्यूले जति राम्रो गर्न खोज्दा पनि नेपालका नेताहरूले त्योलाई वास्ता गर्दैनन्. किनभने नि यहाँ त प्रायः सब अहिले भारत हावी नेताहरू बढी छन्,
भारतको मुख ताक्ने र नेपालको साँचो भनेको नै काठमाडौँको साँचो भनेको दिल्लीमा छ भन्ने किसिमको पहिलादेखि भएको कुरा यिनीहरू जुन भारतद्वारा इसाराद्वारा चलिरहन्छन् नेपालको जमिन पनि यिनीहरू नै बेच्छन् भारतलाई भारतबाट खान पनि यिनीहरू नै खान्छन् त्यसैले चाइनिज राष्ट्रपति आएको चाहिँ यिनीहरू अहिले खासै औचित्य देखिएन पछिल्लो समयमा त्यतिखेर उहाँको सवारी हुँदा मलाई अत्यन्तै खुसी लागेको थियो अब त देश राम्रो हुने भयो चाइनासँग गुड रिलेसन हुने भयो राम्रो रिलेसन हुने भयो चाइनाको व्यापार नेपालको व्यापार एकदम फर्स्ट आउने भयो भन्ने सोचेको थिएँ तर अहिले पछिल्लो समय उहाँकै कुरा काटेर खुद प्रचण्डले पनि उहाँकै कुरा काटेर काटिसकेपछि भयो अनि मलाई अनि दिगदार लागेको हो कि खासमा तर यो विषयलाई मैले चाहिँ प्रचण्डले उहाँको के कुरा होइन प्रचण्डजीले त उहाँ बकाइदासँग भनेको छ नि तपाईँहरूकै मिडियामा भनिरहेको छ नि बकाइदासँग उसले त नेपालको हामीलाई हेप्यो हामीलाई चाहिँ हेपेर बोल्यो के विभिन्न कुराहरू भनिरहेको छ प्रचण्डजीले चाइनिज राष्ट्रपतिज्यूलाई अब उही एक उहाँ नेपालबाट फिर्ता भएकै दिन दुई तिन दिनपछि उहाँले त्यस्तो विरोध गर्नुहुन्छ भने अरूले के गर्ला उहाँ भनेको त अहिले यो के अरे यो केपी ओलीको सरकारको पनि प्रमुखै हो के हो त्यसैले म त्यो आग्रह गर्न चाहन्छु भर्खरका अहिले युवा जागरुक हुनुपर्ने अवस्था छ युवा वर्गहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ एकदम युवा अहिले जागरुक हुनुपर्ने आवश्यक छ देशले एकदम युवाको खाँचो मागिरहेछ युवाको शक्ति मागिरहेछ म सम्पूर्ण युवाहरूलाई जति पनि विदेशमा छरिएर रहेका युवाहरूलाई नेपालमा भएका युवाहरूलाई अन्य देशमा भएका युवाहरूलाई चाहिँ एकजुट भएर कुनै पनि पार्टीको झन्डा नबोकेर राष्ट्रको र राष्ट्रहितको लागि नेपाली झन्डा बोकेर झन्डा मुनि बसेर नेपाल बचाइदिनु हुन सम्पूर्ण युवाहरूलाई आइदिनु हुन आग्रह गर्दछु हस् हजुरले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद हाम्रो टिभी हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद र अघि पनि शुभकामना दिइसकेँ फेरि पनि शुभकामना दिँदै म बिदा हुन्छु धन्यवाद